अब यहाँ आज के त्यो ट्रान्सफर्मेसनको क्वेसन गरेन हामी एबीसीडी वाला 4 वटा भएको र त ट्रान्सफर्मेसन बाँकी रहेछ डोमेन रेंज अफ ट्रान्सफर्मेसन यो गरियो गरेन हेर त हामी यो क्वेसन गर्यो भने ल भन त यहाँ छैन सर बडा छैन 113 -1 -357 21 इनी t of x equal to x find t of u the image of u under t हैन गर्यौ न यो हेर त छैन सर गरेको ट्रान्सफर्मेसन सुरु नै गरे छैनौं सर हामीले त ए यो सक्यो गएको ल हेर त अब यसलाई सुरु गरौँ इधर लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट त पढिसक्यो हैन इधर यो एउटा एक्सरसाइज डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेक्टर सो द कलम्स अफ म्याट्रिक्स आर लिनियरली इन्डिपेन्डेन्ट भन्ने एक्जाम्पल गरियो अलिअलि एक्सरसाइजको पनि पढ्यो होला त्यसपछि ल हैन अब यो लिनियर ट्रान्सफर्मेसनमा यो च्याप्टर बुकमा त एउटै फर्स्ट च्याप्टरै हो हैन तर सिलेबसको सेकेन्ड युनिट बनाएको हुनाले हो यसमा जाऊ लिनियर ट्रान्सफर्मेसन यो अलि पछि डिफिनेसन आउँछ फर्स्टमा ट्रान्सफर्मेसन भनेको ट्रान्सफर्मेसन भन अथवा फंक्सन भन अथवा म्यापिङ भन यो एउटै ट्रान्सफर्मेसन फंक्सन और म्यापिङ है अब ट्रान्सफर्मेसन t from Rn to Rm is a rule that assigns each vector a function को definition is a rule अथवा is a relation which associate each element of A with unique element of B भन्ने पढ्यो There is a rule that assigns each vector x in domain Rn भनेको domain to a vector t of x in Rm. यो domain को vector प्रत्येक vector कुनै to a vector कुनै एउटा vector t of x in Rm मा मिल्न गयो भने त्यस्तोलाई ट्रान्सफर्मेसन भन्छ. It is generated by t from Rn to Rm. अब यहाँ यो फिगर हेरेर बुझ अलि छिटो बुझ्ला. हेरमा हेर त यो म्यापिङ यो फंक्सन भनेको f from a to b फंक्सन भने चाहिँ t from Rn to Rm फंक्सन भयो यो फर्स्ट पार्टलाई के भन्छ डोमेन योलाई डोमेन भन्छ Rn लाई डोमेन भनिन्छ Rn लाई डोमेन अनि Rn लाई यो बाहिरी पार्ट ठुलो कोडोमेन Rn लाई कोडोमेन Rm लाई कोडोमेन अनि यो x को इमेज कति छ t of x त्यस्तै x जति पनि डोमेनको एलिमेन्ट छन् ती सबैको इमेजहरुको सेटलाई भित्रको इमेजहरुको सेटलाई रेन्ज अफ t भन्छ रेन्ज अफ t जस्तो x को इमेज t of x यो ट्रान्सफर्मेसन भनेको बीचमा मेसिन हुन्छ यहाँ काम गरिसकेपछि यो यहाँ देखि यहाँ जानलाई यहाँ बीचमा के काम हुन्छ काम भएर नयाँ रिजल्ट आउँछ यहाँ है यो ट्रान्सफर्मेसन यहाँबाट यहाँ ट्रान्सफर्म गरेको फंक्सन यो अब यो मुख्य काम हाम्रो यो t को काम म्याट्रिक्सले गर्दछ यहाँ अब म्याट्रिक्स अफ ट्रान्सफर्मेसन अब डोमेन अब यो Rn इज कॉल्ड डोमेन अफ t Rm इज कॉल्ड कोडोमेन अफ t T of x is called image of x and range of t is the set of all image of t of x. Range of t is the set of all t of x. सबै इमेजहरुको सेटलाई रेन्ज सेट भन्छ. अब यहाँ यो Matrix of transformation. हजुर एकचोटी माथि सार्नु
अब यो म्याट्रिक्स अफ ट्रान्सफर्मेसन भन्ने छ हेरे यो म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको यो टी अफ एक्स इक्वल टु एएक्स है ट्रान्सफर्मेसन टी को काम म्याट्रिक्सले गर्ने कतिखेर गर्छ त यदि टी अफ एक्स डिफाइन के हुन्छ भन्दा टी अफ एक्स इक्वल टु ए जस्तो तिमीले भ्यालु अफ फंक्सन भनेर निकाल्यौ है भ्यालु अफ फंक्सन एफ अफ एक्स इक्वल टु f of x equal to 3x plus 1 छ भने अब f of 2 कति हुन्छ भन्यो भने f of 2 कति हुन्छ भनेर निकाले जस्तै f of 2 कति हुन्छ भनेर सोधे जस्तै त्यस्तै म्याट्रिक्समा के हुन्छ भने फेरि t of x equal to ax दियो t of x equal to ax हो भन t of x equals to ax डिफाइन दियो अब भने a equal to 1 2 3 4 अनि u equals to -2 u equals to find t of u र यो म्याट्रिक्स टी अफ ट्रान्सफर्मेसन र तिमीले पढेको कुरा के छ भने फरक है तिमीले 11 12 मा अथवा 9 10 मा f of x equal to 3x plus 1 छ भने find f of 2 भ्यालु अफ f of 2 कति आउँछ भ्यालु अफ f of 2 7 6 plus 1 7 त्यस्तै निकाले जस्तै अब तिमीलाई ट्रान्सफर्मेसनमा एउटा डेफिनेसन दिन्छ यो म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको t of x भनेको यो t फंक्सन छ भ्यालु अफ फंक्सन डिफाइनमा भ्यालु अफ फंक्सनलाई यो t of x equal to ax छ t of x equal to ax दिएको छ अनि a पनि दिन्छ तिमीलाई हैन a पनि यहाँ दियो अनि u पनि दियो यो u equal to -2 3 दियो find t of u भन्यो t of u भनेको कति हुन्छ डेफिनेसन हेर त यहाँ t of x equal to ax छ भने t of u equal to यो त गिवन भयो t of u कति हुने भयो भन त
त्यही खोजेको हामी टी अफ यु भनेको हाम्रो कति हुन्छ टी अफ यु इक्वल टु ए एक्स इज रिप्लेस्ड बाई यु गर्नुभयो ए यु अनि ए यहाँ ल राख्ने हैन अनि यु पनि ल राख्ने अनि मल्टिप्लिकेसन गर्ने त्यस्तै यहाँ 3 इन्टु 2 प्लस 1 गरे जस्तै मल्टिप्लिकेसन गरेर भ्यालु आउँछ इक्वल टु जति आउँछ त्यस्तै यसमा पनि भ्यालु राख्ने यही मैट्रिक्स फर्ममा राख्ने मैट्रिक्स पनि दिएको हुन्छ अनि एउटा भ्यालु यो डिफिनेसन हो टी अफ एक्स इक्वल टु एक्स भयो भने मात्रै टी इज रिप्लेस्ड बाई मैट्रिक्स ए यो मैट्रिक्स ट्रान्सफर्मेसन अब यसमा फरक के हुन्छ भने अर्को फेरि ट्रान्सफर्मेसनको म्यापिङ र साइज मैट्रिक्सको साइज र हेर त हो मैट्रिक्सको साइज यो साइज अफ मैट्रिक्स ए कति छ हेर त यहाँ साइज अफ मैट्रिक्स ए 3/2 अब म्यापिङ कहाँ हुन्छ भने म्यापिङ हुन्छ यता हेर यहाँ यो साइज कति छ यहाँ लेट ए बी एम/n मैट्रिक्स यो एम/n देन ट्रान्सफर्मेसन टी कहाँदेखि कहाँसम्म आउँदो रहेछ हेर त एम/n मैट्रिक्स छ भने टी इज मैपिङ फ्रम Rn to Rm Rn to Rm भनेपछि के हुँदो रहेछ त एम/n भयो भने यहाँ के हुँदो रहेछ हेर त ठिक n अगाडि आउँदा रहेछ m पछाडि ठिक अपोजिट हुँदो रहेछ है यो तिमीलाई म्यापिङ दियो Rn to Rm भने एम/n मैट्रिक्स म्यापिङ Rm to Rn दियो भने n/m मैट्रिक्स अथवा m/n यसको त्यस्तै यो म्यापिङ छ भने लेट ए इक्वल टु कति छ यहाँ भन त इक्वल्स टु 3/2 साइजको मैट्रिक्स छ भने अनि ट्रान्सफर्मेसन यो टी कति हुन्छ त भन त टी कति हुन्छ R3 R2 to R3 यो m यो कति छ 3/2 भनेपछि यो R2 m मा लेख्न यो मिलाऊ है अब यो क्वेशन छ र अहिले यो क्वेशन 10 मार्क्स को हो 10 मार्क्स को क्वेशन R2 to R3 है लङ क्वेशन हो सर Rn to Rm हैन हजुर हैन Rn to Rm हैन सर R2 to R3 हो m/n मैट्रिक्स छ र यहाँ कुन साइजको मैट्रिक्स हेर त माथि बुझे सर 3/2 छ हैन 3/2 भएकोले 2/3 हो यो क्वेशन नै यही हो है R2 to R3 यसको र यसको रिलेसन हुन्छ m/n लेख्यो भने त m/n लेखेर त फरक त परेन तर फरक भने m भनेको 2 n भनेको m भनेको 2 n भनेको 3 उल्टो भयो के रो पछाडी जान्छ कलम अगाडि आउँछ बाइ टी अफ एक्स इक्वल टु एक्स अब नम्बर ए फाइन्ड टी अफ यु अब यहाँ अर्को क्वेशन छ फेरि यहाँ पछाडि देखाउँछु यो अर्को पेजमा बी and x यस्तै यहाँ डी पनि छ सी डी पनि
यो 4वटा क्वेशन छ यसमा ल यति लेख त यसम्म के गरिरहेछ क्वेशन लेट equals to 1 3 minus 1 minus 3 5 7 comma u equals to 2 minus 1 comma b equal to 3 2 minus 5 comma c equal to 3 2 5 and define दिएको छ ट्रान्सफर्मेसन t from r2 to r3 by t of x equal to ax. Hence question number A, find t of u भनेको the image of u under t. यो नम्बर A निकाल्नलाई के गर्नुपर्छ हेर त गिवन t of x equal to ax दिएको छ हैन अनि t of u equal to कति हो x को ठाउँमा t of u equal to कति हुन्छ t of x equal to au अब a लहर यहाँ राख्दिने u लहर राखेर मल्टिप्लाई गरेर आन्सर आउँछ नम्बर B मा छ फेरि find an x whose image under t is b भन्ने छ नम्बर C मा छ is there more than one x whose image under t is b भन्ने छ नम्बर D मा छ if c is in the range of t यहाँ ए सम्म क्वेशन लेख्यौ क्वेशन लेख्यौ नै क्वेशन लेख्दै जाऊ है यो लेखिसके सर सर यु को केही छुटेको हो सर हजुर के भन्छ यु कम्प्लिटै छ कि सर त्यति मात्र हो u को 2 minus 1 जम्मा त्यति मात्र हो नत्र मल्टिप्लाई हुँदैन नि सर किन हुँदैन ए यु यहाँ रो र यो कलम मल्टिप्लाई गर्ने हैन दुईटा मात्र ए, गर्नु पर्यो यसरी र म यसरी कन्फ्युज भएछु के सर धेरै भयो त मल्टिप्लाई हुँदैन नि यो u भनेको r2 मा पर्छ r2 डोमेन r2 to r3 उहाँहरुको पेज देखाउँछ है यहाँ ए अब क्वेशन लेख्दै जाऊ त b b c d ले पहिला क्वेशन सक्नु पर्यो नि b फाइन्ड एन x क्वेशन बुझ्यो भने त्यसै गर्न सकिन्छ find an x in R2 whose image under T is B. Find an x in R2 whose image under T is B. Is there more than one x whose image under T is B? सर Sir, त्यो फर अल यक्स इन R2 छ नि त्यो भनेको फर अल यक्स त्यो जसको चाहिँ कोलम 2 त्यो R2 भनेको जसको कोलम 2 छ सबै यक्स फर यक्स वेक्टर भनेको R2 मा भनेको डोमेन R2 छ कि त्यहाँ हेर त म्यापिङ T के दिएको छ अगाडि T from R2 to R3 R2 भनेको कम्पोनेन्ट 2 भएको R2 to R3 डिफरेन्ट छैन हो यो डोमेनमा पर्ने x जति भनेको डिफाइनमा f of x त यो त x त डोमेनमा पर्छ नि त t x अनि ax यो जुनसुकै R2 मा पर्ने एलिमेन्टको डेफिनेसन यो दिएको छ
यसको R2 इमेज भनेको कोलम 2 चाहिँ हैन कोलम 2 चाहिँ हैन सर त्यो R2 भनेको यस्तो कि यो दुईटा कम्पोनेन्ट भित्र कतिवटा छ 1 2 यो R3 मा पर्यो B तिरे C कहाँ पर्यो तीनटा छ नि त यहाँ R3 मा भन्नु यो तीनटा छ नि यो कम्पोनेन्ट R3 मा पर्छ भित्रको इन्टी कतिवटा छ तीनटा छ भने R3 मा पर्छ दुईटा छ भने R2 मा पर्छ R2 मा पर्ने जति पनि कम्पोनेन्ट छन् अब x भनेको x1 x2 के तिमीले x भनेको अब यहाँ त x भनेको भेरिएबल भयो जुन पनि हुन सक्यो यो x भनेको कति लेख्न पायौ तिमी R2 मा परेपछि x भनेको x1 रोमा लेखे पनि हो यो सबै कलममा लेखिन्छ x2 यो R3 भनेको भयो यहाँ 3x3 सम्म जान्थ्यो अब हेर यहाँ फाइन्ड नम्बर बी क्वेशन नम्बर बी ले के भनेको होला बुझाउ त मलाई क्वेशन बुझ्नु पर्यो अनि सजिलो छ नभए कहाँ फाइन्ड एन एक्स हुज इमेज अन्डर टी इज बी फाइन्ड एन एक्स हुज इमेज अन्डर टी इज बी भनेको के हो बी इज द इमेज अफ एक्स बी पनि दिएको छ यो बी पनि के छ तिमीलाई गिभन छ है अनि एक्स फाइन्ड आउट गर्नुपर्ने भनेपछि वी हेभ टु फाइन्ड एक्स सच दैट के लेख्नु पर्छ भन त वी हेभ टु फाइन्ड एक्स सच दैट टी अफ एक्स इक्वल टु बी यो एक्स को इमेज बी हो भनेर प्रुभ गर भनेको छ अनि फेरि यो डी मा के छ डिटरमाइन इफ सी इज इन द रेन्ज अफ ट्रान्सफर्मेसन टी भनेको छ रेन्ज सेटमा पर्नु भनेको पनि त सी भनेको इमेज हो भनेको के सी भनेको इमेज हो भनेर प्रुभ गर डिटरमाइन छ कि छैन भनेको छ सी इमेज हो कि हैन भनेको छ सी इमेज हो भने त के हुनु पर्यो टी अफ एक्स इक्वल टु के हुनु पर्छ यसमा सी इमेजमा पर्छ भने के हुन्छ टी अफ एक्स इक्वल टु यो ट्रु हुनु पर्यो exist if this exists mana अथवा consistent exist अथवा consistent भनेको अथवा true consistent consistent भइदियो भने टी अफ एक्स इक्वल टु सी कन्सिस्टेन्ट भयो भने रेन्जमा पर्छ इनकन्सिस्टेन्ट भयो भने रेन्जमा पर्दैन अब टी अफ एक्स इक्वल टु कति दिएको छ हाम्रो डेफिनेसन हेर त क्वेशनमा टी अफ एक्स इक्वल टु एक्स वेक्टर फाइन्ड एन एक्स हुज इमेज अन्डर टी इज बी भनेको वी हेभ टु फाइन्ड एक्स सच दैट टी अफ एक्स इक्वल टु बी यो निकाल भनेको यो भनेको एक्स इक्वल टु T of x भनेको x equal to b find x such that x equal to b भनौं भने अब b पनि दिएको छ a पनि दिएको छ अब मैट्रिक्स इक्वेसन छ नि x equal to b अगमेन्टेड मैट्रिक्स कति हुन्छ त्यसको अगमेन्टेड मैट्रिक्स a is to b गरे अगमेन्टेड मैट्रिक्स लेख्ने इचेलन फर्ममा जाने बित्तिकै के हुन्छ त्यहाँ इचेलन फर्ममा जाने जनरल सल्युसन निकाल्ने के सल्युसन फाइन्ड आउट गर्ने अगाडि गरिसक्यो नि इचेलन फर्ममा जाने अनि त्यसलाई फेरि सिस्टममा कन्भर्ट गर्ने र x1 x2 को भ्यालु निकाल्ने यदि x1 x2 को भ्यालु निकालेर फाइन्ड x भनेको छ देयरफोर x इक्वल टु x भेक्टर एउटा निकाल्न भनेको x इक्वल टु कति आयो यहाँ x1 x2 भ्यालु निकालेर एउटा राखिदिएपछि यो आन्सर भइदियो यो फाइन्ड आउट गर भनेको फाइन्ड एन x हुज इमेज अन्डर t इज b भनेको हुज इमेज t भनेको t अफ x इक्वल टु b देखाउनलाई t अफ x भनेको x दिएको छ x इक्वल टु b अनि h टु b इक्वेसन फर्ममा ल्याऊ अनि सल्युसन निकाल x1 x2 को भ्यालु आउँछ त्यो लगाएर राखिदेऊ त्यही वी हेभ टु फाइन्ड x भनेको x निक्ल्यो अब यस्तो x एउटा छ कि धेरै छ भनेर हेर भनेको छ इज द नम्बर सी मा यो b को जस्तो x त निकाल्यो एउटा is there more than one x whose image under t is b भनिएको छ हो त्यसको प्रिमे x धेरै छ हजुर
त्यो त्यसमा सर सर युनिक ट्राइबल र सोलुसन र नन ट्राइबल मल्टिपल चाहिँ सोलुसन थाहा जस्तो पाउँछ होला नि टाइपको होइन? सर हुन्छ यसले यो धेरै छ कि थोरै छ एउटा छ भने हेर्नलाई के हुन्छ ट्राइबल सोलुसन छ ओन्ली ट्राइबल र नन ट्राइबलले ओन्ली नन ट्राइबल ओन्ली भन त यो कति हुन्छ यो ट्राइबल सोलुसन अथवा होइन यो यो कति छ भन त पहिला त सोलुसन आउनु पर्यो फ्री नन ट्राइबल सोलुसनको होइन यो होमोजिनियस होइन नि त यो नन ट्राइबल त यसको सोलुसन त नन ट्राइबल त आउँछ नन ट्राइबल आयो नन होमोजिनियसमा त के हुन्छ युनिक सोलुसन छ कि इन्फाइनाइट छ धेरै छ कि छैन भने हेर्नलाई के चाहिन्छ फ्री भेरिएबल हेर्ने हो फ्री भेरिएबल छ भने के भयो मोर देन 1x मोर देन 1 अनि फ्री भेरिएबल छैन भने युनिक सोलुसन छ भने त्यही माथिको एउटा मात्रै हो ए माथि बी पार्टमै गरिसकिया हुन्छ फ्रम बी पार्ट बी वी हैव युनिक सोलुसन सो देयर इज नो मोर देन 1x भन्ने अथवा बाइ पार्ट बी being free variable it has many solutions so there are more than 1x solution or x number d मा हेर determine if c is in the range of transformation t भनेको c रेन्ज सेटमा छ कि छैन भनेको c इमेज कुनै x को इमेज हो कि होइन भनेको के इमेज होइन भनेको यहाँ म्यापिङ छ नि यहाँ c छ यसको प्री इमेज यहाँ छ कि छैन भनेको तिम्रो डोमेनमा डिफिनेसन डोमेन गर्दाखेरि त यहाँ यस्तो फंक्सन ट्रान्सफर्मेसन टी छ यहाँ मानौँ न यो 1 2 3 भयो अनि 4 5 6 1 4 मा छ 2 पनि 4 मा गएको छ अनि 3 5 मा गएको छ भने 6 को प्रिमेज हुन्छ यहाँ हेर त 6 को प्रिमेज हुन्छ छ छैन त्यही 6 रेन्ज सेटमा पर्दैन कोडोमेनमा पर्छ रेन्जमा पर्दैन त्यस्तै अब यो सी भनेको भित्रको रेन्जमा छ कि छैन भनेको कोडोमेनको मात्रै हो कि रेन्जमा छ कि छैन भनेको त्यसलाई tf(x = c गर्ने त्यही b मा जस्तै गर्नु पर्यो tf(x = c अनि ax = c अनि इक्वेसन फर्ममा लयो कन्सिस्टेन्ट छ भने रहेछ है एक्जिस्ट भनेको कन्सिस्टेन्ट ट्रु छ भने हैन कन्सिस्टेन्ट छ भने पर्छ कन्सिस्टेन्ट छैन भने पर्दैन भनेर लेख ल अब फटाफट लेख त सोलुसन अब सबै गरिसकेपछि मात्रै लेख नम्बर 1 यो गिवन भयो सोलुसन अब given a equals to 1 3 minus 1 minus 3 5 7 u equal to 2 minus 1 b equal to 3 2 minus 5 c equal to 3 2 5 and tf(x = x for all x in R2 here tfu equal to au a and u multiply gara 1 minus 3 and 2 र minus 1 multiply gara यो 2 into 1 अनि plus minus 1 into minus 3 भनेको 2 plus 3 5 1 minus 9 आउँछ लेख्दै जाऊ जहाँ बुझ्दैन त्यही सोध्ने
फर्स्ट ए त जान्यौ नि टी अफ एक्स इक्वल टु एएक्स भएको हुनाले टी अफ यु इक्वल टु एयु ए यहाँ छ यो 1 - 3 र 2 - 1 मल्टिप्लाई गर फर्स्ट -3 * -1 +3 भयो 2 * 1 2 त्यस्तै 2 * 3 6 भयो अनि 5 * -1 -5 B मा we have to find x in R2 such that t of x equal to b भन्ने छ t of x को ठाउँमा ax राखे t of x equal to b भनेको find an x whose image under t is b भनेको t of x equal to b भनेको अनि x को भ्यालु निकाल भन्यो x को भ्यालु ax equal to b मा अगुमेन्टेड म्याट्रिक्स गर e b भयो राख इक्वेसन मा राख्दियो यो 3 र -1 0 अनि यो 4 लाई पनि 0 गर्दियौ which is echelon form it is equivalent to x1 1x1 - 3x2 = 3 14x2 = -7 सल्भ गर यहाँ x2 = -1/2 अनि यो x1 = यसलाई 3x2 + 3 x2 को भ्यालु माथिबाट राख 3/2 आयो hence required vector find x भनेको थियो x भनेको x1 x2 गरे 3/2 - 1/2 1.5 अनि -0.5 पनि हुन्छ 3/2 आन्सर केही छ नबुझेको भने भन नम्बर लेखेलाई बी
त्यही बाँकी छ बीमा त्यही सोध्नु छ सर एकचोटि फेरि रिपिट गर्नु सर बीमा क्वेशन छ त बीएल बुझ्नु पर्ने फाइन्ड एन एक्स हुज इमेज अन्डर टी इज बी भनेको छ कि छैन पहिला के भन्नु पर्यो यो भनेको वे हेभ टु फाइन्ड एक्स सच दैट टी अफ एक्स इक्वल टु बी यो बुझ्नु पर्यो के यो टी अफ एक्स इक्वल टु बी हुनलाई एक्स कति हुन्छ भनेर निकाल्नु पर्ने एक्स अब टी एक्स इक्वल टु बी छ भने एक्स इक्वल टु कति भनेको बी को इमेज एक्स निकाल बी भनेको रेन्ज बी प्रिमेज बी भयो इमेज भयो अनि प्रिमेज एक्स निकाल भने डोमेनको पोइन्ट एक्स तिमीलाई इमेज दियो त्यसको प्रिमेज एक्स फाइन्ड गर्ने टी अफ एक्स इक्वल टु बी बी इज द फाइन्ड एन एक्स हुज इमेज अन्डर टी इज बी भनेको यो भयो अनि टी अफ एक्स भनेको एएक्स छ टी अफ एक्स भनेको के छ एएक्स टी अफ एक्स भनेको त एएक्स इक्वल टु बी अनि एक्स इक्वल टु बी भयो यो लेखेको यो एक्स इक्वल टु बी भनेको यो अनि अगमेन्टेड म्याट्रिक्स इज के भयो त ए इज टु बी अगमेन्टेड म्याट्रिक्स ए इज टु बी ए भनेको यो माथि दिएको थियो र त 1 3 -1 -3 5 7 ए म्याट्रिक्स दिएको ए म्याट्रिक्सलाई राखिदिएँ मैले हैन अनि बी पनि दिएको छ र त माथि गिवन लेख्यो होला 3 2 -5 यो 3 र -1 लाई 0 गर्नलाई 3 लाई 0 गर्न के गर्नु पर्यो r2 टेन्ड्स टु r2 -3 r1 r2 इज रिप्लेस्ड बाइ r2 -3 r1 गर्नु पर्यो 3 अनि फेरि यो r3 लाई 0 गर्नलाई r3 + r1 r3 + r1 यो 1 0 0 आयो यहाँ 14 आउँछ यहाँ 4 आउँछ सल्भ यो भ्यालु राख अनि फेरि यो 4 लाई 0 गर्नु पर्यो लिडर त अब यहाँ यस्तो भयो यहाँ छ लिडर यहाँ लिडर छ यसको तल 0 गर्नु पर्यो 14 को तल 0 गर्नलाई 4 लाई 0 गर्नलाई के गर्नु पर्यो r3 चुप तलको 0 हुने नम्बर 4/14 r2 गर्नु पर्यो 4/14 r2 अनि 4/14 r2 भनेको यो 2/7 हो यो भ्यालु राख यो कति आउने भयो यहाँ 0 0 आइदियो राख त 4 माइनस यो यति गर्दा 0 यो -2 राख यहाँ r3 r2 -7 राख 0 आयो 0 0 आयो विथ इचेलोन फर्म आयो यहाँ लिडर छ अनि इचेलोन फर्म आयो यसलाई सिस्टममा कन्भर्ट गरौँ सोलुसन निकाल्नु छ हामी त सोलुसन निकाल्न इट इज इक्विभ्यालेन्ट टु द सिस्टम यो x1 - 3x2 = 3 गर्नु पर्यो 0x1 + 14x2 = -7 x2 = x2 = -1/2 यो लगाएर माथि राख 3/2 यसरी आन्सर आउँछ अब यहाँ फ्री हेर अब इज देयर वन मोर देन 1x और नट भनेछ सीमा के छ यहाँ भन त अब यहाँ फ्री भेरिएबल छ हैन सर त्यही भएर हैन अब यहाँ हेर सल्युसन कति आयो x1 x2 यति मात्रै आउँछ अब अरु आउँछ यो x एउटा मात्रै आइदियो फ्री भेरिएबल भएको भए यहाँ फ्री भेरिएबल भित्र रहन्थ्यो x2 को भ्यालु एउटा राख्दा एउटा अर्को राख्दा अर्को आउँथ्यो युनिक सल्युसन भयो नो बीइङ नो फ्री भेरिएबल इट हैज युनिक सल्युसन भनेको सिंगल सल्युसन इन R2 हो यो सिंगल सल्युसन अथवा सिंगल भेक्टर x सो देयर इज नो मोर देन 1x भनेर सी मा लेख्नु पर्यो ल सी र त in part B we see that T of x equal to B मा x equal to B has unique solution कति आएको थियो unique solution 3/2 minus 1/2 हैन unique solution being no free variable hence there is no more than 1x whose image under T is B त्यहाँ एउटा बाहेक अरु छैन यो एउटा भन्दा बढी छैन भन्दा
एउटा भन्दा बढी छैन यहाँ एउटै सल्युसन अब यो अलि छोटो लेखि पनि मिल्छ यहाँ we see that in part B we see that ax equal to b has unique solution oh here 3/2 minus we see that there is a unique solution being no free variable hence there is no more than 1x यो त क्वेशन बाट लेखेको is there more than 1x whose image under t is b भनेको थियो के भयो त there is no more than 1x किन because it has unique solution किन unique solution भयो being no free variable नभएको हुनाले नभएर युनिक सोल्युसन भयो हजुर फ्री भेरिएबल नभएकोले युनिक सोल्युसन भयो त्यसको कन्सिस्टेन्ट त छ नि त कन्सिस्टेन्ट देखियो हैन इनकन्सिस्टेन्ट भयो त सोल्युसनै हुन्थेन कन्सिस्टेन्ट देख्यो अनि यहाँ हेर इक्सेलन फर्मको म्याट्रिक्स हेरि पनि थाहा हुन्छ यो यहाँ 0 0 0 नन जीरो छ र छैन नि सोल्युसन त आयो एउटा तर यहाँ फ्री भेरिएबल भएको भए यहाँ x2 पनि रहन्थ्यो के एउटा x2 3/2 x2 1/2 x2 के हुन्थ्यो अनि x2 को भ्यालु 1 राख्दा यही सोल्युसन 2 राख्दा अर्को 3 राख्दा अर्को आउँथ्यो धेरै आउँथ्यो इन्फाइनाइट आउँथ्यो यहाँ कन्सिस्टेन्ट र नो फ्री भेरिएबल भएपछि युनिक सोल्युसन अनि एउटै मात्रै सोल्युसन छ र भनेर सोध्या बेला के भन्नु भयो छैन भन्नु भयो अब नम्बर डी मा फेरि के छ भेक्टर सी इज भेक्टर सी रेन्जमा पर्छ कि पर्दैन भनेर सोधेको छ रेन्ज सेटमा अथवा भेक्टर सी इमेजमा पर्छ कि पर्दैन भनेको इमेजमा पर्नलाई प्री इमेज हुनुपर्छ है सपोज गरे मैले इफ सी इज प्री इमेज एक्स टी अफ एक्स इक्वल टु सी प्री इमेज छ भनेर सपोज गरे सपोज मैले के गरे प्री इमेज छ भनेर सपोज गरे vector c is in the range of t if t of x equal to c exists अथवा that is consistent if consistent भइदियो भने t of x equal to c consistent भयो भने यो रेन्जमा पर्छ इनकन्सिस्टेन्ट भयो भने रेन्जमा पर्दैन not exist भनेको ट्रु भने पनि भयो if t of x equal to c ट्रु हुनु t of x भनेको x भयो अब नम्बर b मा गरे जस्तै गर्नु पर्यो a is to c अगुमेन्टेड मैट्रिक्स लेख्नु पर्यो यसमा अगुमेन्टेड मैट्रिक्स लेख सी भयो हैन नो देयर इज नो मोर देन 1x बीइङ युनिक सोल्युसन भन्ने पनि भयो बीइङ नो फ्री भेरिएबल भन्ने पनि भयो अब डी हेर यसलाई इक्सेलन फर्ममा लैजाऊ कन्सिस्टेन्ट आउँछ भने के भन्ने सी इज इन द रेन्ज अफ टी इनकन्सिस्टेन्ट आयो भने सी इज नट हजुर इनकन्सिस्टेन्ट आयो भनेपछि इट हैज नो सोल्युसन भनेको सी इज तो पर्दैन भनेको बाहिर पर्छ कोडोमेनमा रहेछ त्यो रेन्जमा छैन कोडोमेनमा छ सी इज नट इन द रेन्ज अफ टी भन्नु यो डी एबीसीडी सम्म यो अब एक्स टी अफ एक्स इक्वल टु सी छ यो
भनेको x इक्वल टु c अगुमेन्टेड ac अघि जस्तै रो अपरेसन गरेर b मा जस्तै कति निकाल्यो हामीले तालमा गरे त्यही लास्टमा कति आउँछ 0 0 सबैको एउटा आउनु पर्छ भन्ने छैन 004 is to 4 0 0 0 is to 4 इज टु ल 4 आयो ल कसैको 4 आउला कसैको 35 आउला कसैको 6 आउला कसैको 10 आउला तर त्यो 4 आउनेले यसरी गर्यौ र यो 14 लाई के गर्दियौ तिमी यो 4 लाई कि 1 गरायौ रे कि 14 लाई एउटै हुन्छ भन्ने छैन है जति आए पनि ठीक मेरो 0 0 10 आयो कसैले 14 लाई डिभाइड 7 गरे होला कसैले 4 लाई यो एउटै आउनु पर्छ भन्ने छैन यहाँ रो अपरेसन थप्यो भने अर्कै आउँछ 10 लाई तिमीले 10 आएको छ भने 100 बनाउन पनि सकिन्छ नि त्यसलाई r3 मल्टिप्लाई बाइ 10 गरे भने 10 into 0 0 10 into 0 0 या 100 आउँछ 0 0 100 आए पनि मिल्यो यहाँ तिमीले रो अपरेसन के गर्छ त्यसमा डिपेन्ड गर्छ है यो मात्रै यो साउन्ड यहाँ अब सी रेन्जमा छैन भन्ने प्रुफ भयो होला आजलाई त्यति एकपटक फेरि हेर्ने कन्फ्युज भयो भने फेरि सोध्ने सर त्यहाँ के भएको भए चाहिँ रेन्जमा पर्थ्यो कन्सिस्टेन्ट भएको भए ल आजलाई गुड बाई है एचएसको देखाउनु पर्छ हजुर सर कन्सिस्टेन्ट भएको भए चाहिँ रेन्जमा पर्ने असिस्टेन्ट भएको भए त यहाँ सल्युसन आउँछ नि त त्यो भनेको प्रिमेज छ भनेको भयो अनि रेन्जमा पर्ने भयो नि त रेन्जमा पर्यो भने त्यसको प्रिमेज अगाडिसित रिलेसन भयो नि त एफ अफ एक्स इक्वल टु 5 भयो भने 5 को प्रिमेज एक्स त्यस्तै टी अफ एक्स इक्वल टु यहाँ सी भइदियो अनि सी को भ्यालु एक्स को भ्यालु आयो जस्तो अघिको बी मा के थियो टी अफ एक्स इक्वल टु बी गर्दा कन्सिस्टेन्ट आएको थिएन भ्यालु नआयो नि एक्स को सल्भ गरेर प्रिमेज फाइन्ड आउट भयो तर यहाँ टी अफ एक्स इक्वल टु सी गर्दा भएन बी र डी मा हेर त बी मा के थियो एक्स को भ्यालु आएको थियो डी मा एक्स को भ्यालु फाइन्ड आउट भएन इनकन्सिस्टेन्ट भयो अनि एभर बी मा या सी बी रेन्जमा पर्दियो बी भनेको रेन्जमा पर्यो सी रेन्जमा परेन रेन्जमा पर्छ भनेको इमेज भयो फंक्सन हो यो त बिर्से फंक्सन बिर्सेर मात्रै यो पेज यो भयो अगाडिको छ लङ क्वेसन भयो है यो
लिभ गरौँ सर मेरो त आज स्क्रिन नै देखिएन गाइज एकछिन नि के भयो स्क्रिन नै देखिएन भने सर आज त एकछिन नि होइन देखिएन टिममा प्रब्लम नेट रहेछ स्लो क्या भएको। यता त यहाँ नेट स्लो भएको नेट स्लो होइन नेट स्लो भएको अरू दिन नि नदेखिनु पर्ने नि खै हाम्रोमा त राम्रै देखिरहेको छ त म नि डाटाबाटै चलाइरहेछु कान्छा खै के भएको अस्ति नि यस्तै भएको थियो अब भोलि राम्रो देखियो भने भोलि स्क्रिनसट गरेर नि देखाउन भन नि फेरि कता कता के हो फेरि लेख्ने कहिलेकाहीँ है हुन्छ त्यस्तै त्यस्तो हुन्छ फेरि भोलि अर्को दिन सोध्न राम्रो देखियो होला यता ल अब यो अब आजलाई बिदा है त थ्याङ्क यू सर सर लिभ गरौँ हजुर लिभ गरौँ अब लिभ गर्ने अब मैले लिभ गरिदिन्छु एटेन्डेन्स हो त एटेन्डेन्स पनि लिनुपर्ने छ ल एटेन्डेन्स पनि भइसक्यो इन मिटिङ ल गुड बाई